बीबीसी नेपाली सेवाको साँझ पखबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा 2.5 महिनामा पनि मन्त्री परिषद विस्तार हुन नसक्नुमा गठबन्धन भित्रैका दलहरूबीच आरोप प्रत्यारोप। अब उपेन्द्र यादवले नाम दिउन्, अब त्यसबाट हाम्रो नाम तुरन्तै जान्छ। सबैले सबैको समस्या बुझिदिनु पर्यो। अब उहाँ गठबन्धन बचाएर जानुहुन्छ भने त्यसमा भन्नुले केही छैन। तर प्रधानमन्त्री निकट एक नेता भन्छन् उहाँले तत्काल दिन सक्नु भएको भने मन्त्रीमण्डलको स्थिति यस्तै रहिरहँदैन। अनि कयौं रोगहरूलाई एउटा आँखाले हेरेर व्यवस्थापन गर्न सकिन्छ। त्यो कलामा चाहिँ जस्तो नाइट्रो रोग विशेषज्ञहरू चाहिँ निपुण हुने भएकोले त्यो चाहिँ आवश्यक छ भनेर हामीले भन्छौँ। ज्येष्ठ नागरिकहरूको स्वास्थ्य उपचारका एक विज्ञसँग कुराकानी र अन्तर्राष्ट्रिय प्रसङ्गमा कठोर सजायहरू पुनर्बहाली गरिने तालिबानका उच्च अधिकारीको चेतावनी। सबभन्दा पहिला प्रमुख विश्व समाचार। सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। अफगानिस्तानका एक कट्टर तालिबान नेताले त्यहाँ अपराधीहरूलाई मृत्युदण्ड तथा हात काट्ने जस्ता सजायहरू पुनर्बहाली गरिने बताएका छन्। कारागार प्रमुख मुल्ला नुरुद्दिन तुराबीले एपी समाचार संस्थासँग बोल्दै नयाँ शासनमा विगतको तालिबान शासनमा जस्तो सार्वजनिक स्थलमा मृत्युदण्ड दिने काम भने नहुने सम्भावना दर्शाएका छन्। हात काट्दा त्यसले अन्यलाई अपराध गर्नबाट निकै हदसम्म रोक्ने र त्यो सुरक्षाका निम्ति राम्रो भएको उनले बताए। यसअघि तालिबानका निमित्त रक्षा मन्त्रीले बिना अनुमति बदलाजन्य हत्या गरेकोमा इस्लामी लडाकुहरूको आलोचना गरेका थिए। भारतको राजधानी दिल्लीमा वकिलको भेषमा आएका बन्दुकधारीहरूले अदालतभित्र गोली चलाएर एक कुख्यात गुण्डा नाइकेको हत्या गरिदिएको प्रहरीले बताएको छ। गत वर्ष हत्या तथा जबरजस्ती चन्दा सङ्कलन गरेका आरोपमा पक्राउ परेका जितेन्द्र गोगी अदालतमा सुनवाईका निम्ति उपस्थित भएका बेला वकिलको भेषमा आएका 2 जनाले गोली चलाएका थिए। ती 2 व्यक्तिलाई अदालत परिसरमा रहेका प्रहरीले लगत्तै गोली हानी मारिदिएका थिए। उक्त गोली हानाहानका बेला मानिसहरू ज्यान जोगाउन भागिरहेको नाटकीय भिडियो दृश्य सामाजिक सञ्जालमा राखिएका छन्। प्रहरीका अनुसार गोगी तथा ती 2 बन्दुकधारी 2 विपक्षी गुटका सदस्य थिए जसका बीच पहिलेदेखि नै दुश्मनी थियो। संयुक्त राष्ट्रसङ्घ मानवाधिकार सम्बन्धी उच्चायुक्तले 10 वर्ष अगाडि सुरु भएको सिरियाली गृहयुद्धमा मारिएका 3.5 लाख मानिसहरूको पहिचान गरिएको बताएकी छन्। मिसेल ब्याचलेटका अनुसार पूरा नाम अनि मृत्यु भएको यकिन मिति र ठाउँ पहिचान भएका सैनिक तथा गैर सैनिकहरू मात्र यसमा समावेश छन्। जवाफदेहिताका निम्ति हताहत भएकाहरूको विवरण सङ्कलन गर्न महत्त्वपूर्ण भएको उनले बताइन्। उत्तर कोरियाली नेता किम जङ अनकी प्रभावशाली बहिनीले दक्षिण कोरियाले आफ्नो देश विरुद्ध वैमनस्यतापूर्ण नीति मार्फत उक्साउने काम बन्द गरे प्योङयाङ वार्ता फेरि सुरु गर्न तयार रहेको बताएकी छन्। सोलले कोरियाली युद्ध अन्त्यको घोषणा गरी प्रायद्वीपमा शान्ति पुनर्बहाली गर्न आह्वान गरेको जवाफमा किम यो जङको उक्त भनाइ आएको हो। सुरुमा उत्तर कोरियाका एक उच्च मन्त्रीले दक्षिण कोरियाको प्रस्ताव हतारोमा आएको भन्दै खारेज गरिदिएका थिए। तर अनपेक्षित रूपमा शुक्रबार राज्य नियन्त्रित मिडिया मार्फत किम यो जङले उक्त प्रस्ताव प्रशंसनीय भएको टिप्पणी गरिन्। सोल स्थित संवाददाता लौरा बिकर भन्छन्, यो एक किसिमले आशाको सानो केन्द्र जस्तो देखिन्छ। वार्ताको ढोका थोरै खुल्न आँटेको हो कि भन्ने भान पर्छ, तर यसमा धेरै अनुत्तरित कुराहरू भने बाँकी नै छन्। संवाददाता लौरा बिकरको भनाइ। यसै महिनाको सुरुमा उत्तर कोरियाले 2 वटा क्षेप्यास्त्र परीक्षण गरे लगत्तै दक्षिण कोरियाले उसको पहिलो पण्डुबीबाट प्रहार गर्न सकिने ब्यालिस्टिक क्षेप्यास्त्र परीक्षण गरेको थियो। पोल्यान्ड र बेलारुसको सीमा क्षेत्रमा फँसेका आप्रवासीहरूलाई आवश्यक स्याहार तथा सहयोग गर्न युरोपेली आयोगले पोल्यान्डलाई आग्रह गरेको छ। यो साता उक्त सीमा क्षेत्र पार गर्ने प्रयासमा 5 जना मानिसको ज्यान गएको छ। रातिको समयमा कठ्याङ्ग्रिने जाडोका कारण आप्रवासीहरूको ज्यान गएको थियो। युरोपेली सीमा निकाय फ्रन्टेक्सका गार्डलाई त्यहाँ खटाइने प्रस्तावको आयोगले समर्थन गरेको छ। त्यसको निम्ति पोल्यान्डले अनुरोध गर्नुपर्नेछ। आफूले लगाएका प्रतिबन्धको बदलामा बेलारुसले जानाजान कडा नीति ल्याएर आप्रवासी सिर्जना गरेको युरोपेली युनियनले आरोप लगाएको छ। बेलारुसले भने ती आरोप अस्वीकार गरेको छ। र विश्वकप फुटबल प्रतियोगिता 4-4 वर्षको साटो 2-2 वर्षमा आयोजना गर्ने प्रस्तावको युरोपका ठूला फुटबल क्लबहरूले चर्को विरोध गरेका छन्। युरोपका मुख्य टोलीहरूको प्रतिनिधित्व गर्ने युरोपियन क्लब्स एसोसिएसनले चाँडो प्रतियोगिता आयोजना गरेमा त्यसले क्लब खेलमा प्रत्यक्ष र हानिकारक असर पार्ने चेतावनी दिएको छ। उसले फिफामाथि कुनै छलफल बिनै विवादास्पद योजना लाद्न खोजेको आरोप लगाएको छ। फिफाको प्रस्ताव अन्तर्राष्ट्रिय खेल क्यालेन्डर सुधारको रणनीति अन्तर्गत भएको बताइएको छ। आगामी साता हुने अनलाइन बैठकमा फिफाले सबै 211 सदस्य राष्ट्रहरूलाई यसबारे छलफल गर्न निम्त्याएको छ। तपाईँ बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ।
साँझपखमा यहाँलाई स्वागत छ। 2.5 महिनासम्म मन्त्री परिषद विस्तार गर्न नसकेको भन्दै चौतर्फी आलोचना खेपिरहेको सरकारले अबको साताभित्रै मन्त्री परिषद विस्तार गर्ने प्रधानमन्त्रीका निकट मानिने एक नेताले बताएका छन्। गठबन्धनका दुई दल, खास गरी एकीकृत समाजवादी र जनता समाजवादी पार्टीका आन्तरिक समस्याका कारण मन्त्री परिषदमा ढिलाइ भएको भन्दै तत्कालका लागि कांग्रेस र माओवादी मात्रैको भए पनि एक तहमा विस्तार हुने नेता प्रकाश शरण महतले बताएका हुन्। एकीकृत समाजवादीले भने मन्त्री परिषद विस्तारमा आफू बाधक नभएको बरु जसपाका कारण भएको जनाएको छ। पार्टी विभाजन सम्बन्धी अध्यादेश खारेज नहुँदासम्म सरकारमा नजाने अडान राख्दै आएको जसपाले भने अध्यादेश खारेज गर्न एकीकृत समाजवादी बाधक भएको आरोप लगाएको छ। सुनौ एउटा रिपोर्ट। सर्वोच्च अदालतको फैसलापछि बनेको सरकारले 2.5 महिना बितिसक्दा पनि मन्त्री परिषद विस्तारलाई गति दिन नसकेको भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाको पार्टीभित्रै र बाहिर आलोचनाहरू हुँदै आएको छ। कांग्रेस, माओवादी केन्द्र, जसपा, एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चा मिलेर बनेको गठबन्धन सरकारमा जनमोर्चाले सरकारमा आफू सामेल नहुने घोषणा गरेको छ। बाँकी 4 दल सहित आफ्नै पार्टीभित्र समेत समीकरण मिलाएर मन्त्रीहरू बनाउनु पर्ने अवस्थामा देउवा छन्। तर 4 मध्ये मन्त्री परिषद विस्तारमा अहिले खास गरी गठबन्धनभित्रका 2 दल एकीकृत समाजवादी र जसपा बाधक रहेको देउवा निकट एक नेता बताउँछन्। पार्टी विभाजन सम्बन्धी अध्यादेशका कारण ती पार्टीभित्र आन्तरिक समस्या रहेकोले अब पनि उनीहरू सरकारमा आउन सक्ने नदेखिए कांग्रेस र माओवादीका थप मन्त्रीहरू राखेर मन्त्री परिषद विस्तार गरिने प्रधानमन्त्रीका निकट मानिने एक नेता प्रकाश शरण महतले बताए। खास गरेर जसपा र माओवादीहरूले दिन सक्नु भइराखेको छैन। त्यो अवस्थामा माओवादी र कांग्रेसको भए पनि मन्त्रीमण्डल गठन गर्नुपर्छ। उहाँहरू आएपछि फेरि चाहिँ उहाँहरूले चाहिँ संलग्न हुने गरेर भन्ने कुरा छ। अब अहिले चाहिँ मन्त्री परिषदमा उहाँहरू चाहिँ आउन केही समय लाग्छ भने 2 पार्टीको मन्त्रीहरू चाहिँ संलग्न गरेर अब 12-15 जना मन्त्री भएपछि त त्यो चलाउन गाह्रो हुँदैन। त्यसपछि उहाँहरू चाहिँ जोइन गरेपछि फेरि एक्स्ट्रा मन्त्रालयहरू चाहिँ फेरि संलग्न हुने पार्टीलाई दिँदा हुन्छ। त्यो नै कुरा छ। उहाँहरूले तत्काल दिन सक्नु भएन भने मन्त्रीमण्डलको स्थिति यस्तै रहिरहँदैन। अहिलेसम्म सरकारमा राज्य मन्त्री सहित जम्मा 6 जना मन्त्री मात्रै नियुक्त भएका छन्। त्यसमध्ये कांग्रेसका 4 र माओवादी केन्द्रका 2 जना छन्। मन्त्री परिषद विस्तारलाई लिएर गठबन्धनभित्र पटक पटक छलफल भए पनि लामो समय गतिरोध देखिनुमा कांग्रेस र जसपाको समस्या रहेको एकीकृत समाजवादी पार्टीका वरिष्ठ नेता मुकुन्द नेउपानेले बताए। हामीले रोकेकै छैन नि मन्त्रीमण्डल त। अब उपेन्द्र यादवले नाम दिउन्, अब त्यसबाट हाम्रो नाम तुरन्तै जान्छ। उहाँहरूलाई के छ भन्दाखेरि अध्यादेशले चाहिँ हाम्रो पार्टी फुट्छ कि भन्ने एउटा छ। तर जसपाले भने पार्टी विभाजन सम्बन्धी अध्यादेश खारेज नगरिदासम्म आफूहरू सरकारमा नजाने अडान राख्दै आएको छ। जसपाका एक नेता इस्तियाक राई भन्छन्, गठबन्धनभित्र एउटा सहमति भयो। त्यो सहमतिको आधारमा 22 गते उहाँहरूले भन्नुभएको थियो नि, माधव नेपालले त आफै भन्नुभएको थियो नि, आधिकारिकता पाउनुभयो अनि शनाखत भइहालोस्। अब 22 को पछि 23 कट्दैन भनेर भन्नुभयो। आवश्यक कार्य थियो, उहाँहरूसँगै बस्न नखोज्नु भएकोले निकास दियो, उनको काम भयो। अब त्यो अध्यादेश फिर्ता लिनुपर्छ भन्ने हाम्रो पार्टीको लाइन हो। फिर्ता हुने लगत्तै हामी सरकारमा सहभागिता सम्बन्धी चाहिँ निर्णय गरि नै सकेका हौँ। नाम पठाउने शीर्ष नेतृत्वले जिम्मा दिइसकेका हौँ। 10 मिनटको काम हो, शीर्ष नेतृत्वले टुङ्ग्याइदिने। सबैले सबैको समस्या बुझिदिनु पर्यो नि। हामीले कसैले रोकेका छौँ। अब उहाँ गठबन्धन भत्काएर जानुहुन्छ भने त्यसमा भन्नु नै केही छैन। विवाद केवल गठबन्धनका दलमा मात्रै नभई सत्तारूढ कांग्रेस भित्रै पनि रहेको बताइन्छ। पार्टी सभापति समेत रहेका प्रधानमन्त्रीले पार्टीभित्र सल्लाह नै नगरी एक जना गरेर आफू नजिकका मन्त्रीहरू नियुक्त गरेका कारण दलभित्रै असन्तुष्टि रहेको बताइन्छ। महाधिवेशनको मुखमा दलभित्र र 5 दलीय गठबन्धन भित्रका समस्याका कारण मन्त्री परिषद विस्तार हुन नसकिरहेको बेला सरकारको क्षमतामाथि नै प्रश्नहरू उठ्न थालेका छन्। त्यसले खास गरी राजनीतिक तहबाट हुनुपर्ने निर्णयहरू प्रभावित भएको सरकारी अधिकारीहरूले बताउने गरेका छन्। राजनीतिपछि स्वास्थ्य सम्बन्धी एक प्रसंग। सेतो पुतलीले सार्ने र आँखाको दृष्टि समेत गुम्न सक्ने सापु रोगको प्रकोप नेपालमा खास गरी भदौदेखि मंगिर महिनासम्म बढ़ी देखिने गरेको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर कृष्ण प्रसाद पौडेलका अनुसार सिजनल यो रोग
आँखाभित्रका 3वटै पत्रलाई असर गर्ने खालको संक्रमण हो। यसै विषयमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता समेत रहेका डाक्टर पौडेलसँग कुराकानी गर्दै साथी गनी अन्सारीले सुरुमा सोधेका छन्, सेतो पुतलीले सार्ने सापु रोग कसरी लाग्छ र कुन उमेरमा देखिन्छ? सेतो पुतलीको पछाडि रहने विशेष प्रकारका त्यसका रौँहरूमा र त्यसले निकाल्ने एउटा प्रकारको पहेँलो खालको जुन सेतो मोथ भन्छ अङ्ग्रेजीमा, त्यसमा रहने विशेष गरी नाइट्रिक अक्साइड, पोटासियम साइनाइड जस्तो हुँदो रहेछ। त्यसले चाहिँ एउटा रियाक्सन गराउँदो रहेछ, त्यसले आँखालाई हानि गर्दो रहेछ। त्यसले आँखालाई हानि गर्ने कम उमेरमा विशेष गरी बालबालिकादेखि देखिने, बालबालिकाकै उमेरदेखि आँखाको दृष्टिसम्म गुम्ने गरी जटिलता हुने हुनाले यो अलिकति गम्भीर प्रकृतिको समस्या भयो जुन बचाउन सकिन्छ। र नेपालमा खास गरी कुन क्षेत्रमा अलिक बढी देखिने गर्छ? यो मध्य पहाडी भेगमा बढी छ, त्यसमा पनि विशेष गरी पोखरा, स्याङ्जा, पर्वत यो वरिपरिको बेल्टमा बढी सुरुमा देखिएको थियो। अहिले पनि पोखराको हिमालय आँखा अस्पतालमा धेरै बिरामीहरू आइराख्नु भएको हामीले सूचना पाएका छौँ। त्यसै गरी भैरवामा आँखा अस्पतालमा यस्तो संक्रमित देखिनु भएको छ, पाल्पातिरको विशेष गरी। त्यो हिसाबले हाम्रो जोखिम चाहिँ जहीँ छ। मैले चिकित्सकहरूसँग बुझ्दा काठमाडौँमा पनि देखिएको छ भन्नुहुन्छ केही केसहरू। त्यो हिसाबले मध्य पहाडी क्षेत्र बढी जोखिममा रहेको जस्तो देखिन्छ। र यसको उपचार विधि के हो डाक्टर साहब? आँखाभित्र नै औषधिको सुई लगाएर अथवा जटिल अवस्थामा चाहिँ शल्यक्रिया समेत गर्नुपर्ने हुँदो रहेछ। त्यसैले बेलैमा केही सामान्य आँखाका लक्षण बेलैमा हुँदा नै गर्न सकियो भने चाहिँ हामीले चाहिँ दृष्टि जोगाउन सक्छौँ। बेलैमा गर्न सकिएन भने बिरामीको विशेष गरी यो असर हुने बालबालिकाको दृष्टि नै गुम्ने, आँखा सुकेर जाने खालकोसम्म जोखिम अथवा जटिलता हुँदो रहेछ। शल्यक्रिया नै गर्नुपर्ने हुन्छ डाक्टर साहब वा सामान्य औषधि सुई दिएर चाहिँ निको हुन्छ? यो युबिआइटिस भइसकेपछि चाहिँ सुई नै दिएर ठिक हुन्छ। त्यो युबिआइटिसको अलिकति लेट स्टेजमा भयो भने चाहिँ शल्यक्रिया नै आवश्यक पर्छ। त्यो कारणले अलिकति जटिल नै समस्याको रूपमा बुझ्नु पर्यो यसलाई। मानिलिउ कसैलाई सापु रोग लागेको छ भने उसले कसरी थाहा पाउन सक्छ? के कस्ता लक्षण देखियो भने यो रोग लागिसक्यो भने उसले व्यक्तिगत रूपमा कसरी थाहा पाउँछ अनि अस्पताल जानुपर्ने हुन्छ? सुरुमै ध्यान दिनुपर्ने, आँखा रातो चाहिँ भइरहेछ, दुखिरहेको छ, भिजाइरहेको छ तर चिप्रा आइरहेको छैन। किनभने हाम्रो सामान्य अवस्थामा आँखा पाक्ने रोगमा चाहिँ चिप्रा लागेर आउँछ। चिप्रा कम छ र त्यसरी आँखा दुख्ने भएको छ भने सोच्नु पर्यो। सँगसँगै आँखामा केही प्रकारको संक्रमण भएमा उज्यालोमा हेर्न गाह्रो हुने, हामी फोटोफोबिया भन्छौँ, त्यस्तो उज्यालोमा हेर्दा गाह्रो हुने हुन्छ। त्यसै गरी आँखाले हेर्ने, जुन आँखामा यो संक्रमण अथवा यो अवस्था भयो त्यहाँबाट हेर्न गाह्रो हुने हुन्छ। आँखाको दुखाइ हुन्छ, सानो बच्चाले त्यो भन्न नभन्न सक्छ। विशेष गरी रुने, आँखा रातो गर्ने, दुखे जस्तो व्यवहार देखाउने भए पनि शङ्का गर्नुपर्ने भयो। र अलिकति ढिलो हुँदै गयो भने आँखाको नानीमा सेतो भाग देखिन्छ। विशेष गरी कर्निया भन्छौँ हामी, कर्नियामा चाहिँ सेतो भागहरू, सेतो दागहरू जस्तो चाहिँ देखिन सक्छ। रोकथामका लागि के गर्नुपर्छ? रोकथाम र नियन्त्रणको लागि हामीले पहिलो ध्यान दिनुपर्ने, हाम्रो यो समयमा सेतो पुतली घर बाहिर बालिएका बस्तीमा विशेष गरी बिजुली बत्तीमा झुम्मिन्छ। त्यो वरिपरि बालबालिकाहरू त्यो बत्तीकै मुनि खेल्ने, पढ्ने अथवा घरका अन्य सदस्यहरू बस्ने, खाने, सुत्ने यो हुन दिनु भएन, नम्बर 1 कुरा। त्यसै गरी घरभित्र त्यो सेतो पुतली नछिरोस् भन्नलाई झ्यालहरूमा जाली लगाउने अथवा झ्यालहरू बन्द गर्ने, झ्याल ढोकामा बन्द गर्ने एउटा गर्न सकियो। सुत्ने स्थानमा पनि यदि झ्यालबाट छिर्ने जोखिम छ भने हामीले कतिपय ठाउँमा बेडमाथि हाम्रो चाहिँ जुन बिस्तारा माथि नै चाहिँ बत्ती हुन्छ, सेतो बत्ती हुन्छ, त्यहाँबाट त्यो बत्ती निभाउँदा चाहिँ त्यो मोथहरू अथवा सेतो पुतली झर्ने डर हुन्छ, आँखामा पर्ने जोखिम हुन्छ। त्यसैले सुत्ने बेलामा बत्ती निभाएर अथवा मधुरो बत्ती बालेर, र यो समयमा धेरै ठाउँमा लामखुट्टे पनि हुने हुँदा झुलको प्रयोग गरियो भने सेतो पुतलीबाट पनि बच्यो, लामखुट्टेको टोकाइबाट पनि बच्यो। ती कुरामा चाहिँ ध्यान दिन अनुरोध गर्दछौँ। र बाहिर बाल्ने बत्ती चाहिँ सेतो भन्दा अन्य उसको भयो भने पनि अलिक कम चाहिँ जोखिम हुने भयो, सेतो बत्तीमा अलिक बढी जोखिम रहेछ। सामान्यतया कुन उमेर समूहलाई बढी प्रभावित पार्छ यसले? सबै उमेर समूहलाई प्रभाव पार्न सक्छ, तर बढी चाहिँ देखिएको चाहिँ युवा अवस्था वा बालबालिकामा छ। त्यो उमेरमा भयो भने लामो समयसम्मलाई दृष्टिको जटिलताहरू चाहिँ झनै महँगो पर्न जान्छ, झनै गाह्रो हुन जान्छ। त्यो हिसाबले सबैजना सचेत चाहिँ हुनु आवश्यक छ। र केही लक्षण देखिएमा बेलैमा अस्पताल वा यो आँखा उपचार केन्द्रहरूमा स्वास्थ्य कर्मीहरूको सल्लाहमा चाहिँ जानु हुन पनि अनुरोध छ। उनी थिए इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर कृष्ण प्रसाद पौडेल साथी गनी अन्सारीसँग कुरा गर्दै। अब पालो तपाईहरूले नै पठाउनु भएको प्रतिक्रियाको। प्रस्तुत गर्दैछन् साथीहरू रमा पराजुली र स्वेच्छा राउत।
दशैं तिहार जस्ता चाड नजिकै जाँदा खाद्य वस्तुको मोल अचाक्लै बढ्ने गरेको पाइन्छ। सरकार अनुगमन गर्ने भन्छ, तर त्यो प्रभावकारी हुन नसकेको भन्दै आलोचना हुने गरेको छ। मूल्य वृद्धि नियन्त्रण गर्न कसले के गर्नु पर्ला भनी सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा आज सोधेको प्रश्नमा हामीलाई थुप्रै प्रतिक्रिया प्राप्त भएका छन्। तीमध्ये केहीलाई यहाँ प्रस्तुत गर्दैछौं। पारस बस्नेतले लेखेका छन्, पहिला जनता स्वयं चनाखो हुन जरुरी छ। सरकारले पनि गुनासो सुनि कारबाही गर्नुपर्छ। चाडपर्वको बेला मात्र नभएर अरू बेला पनि अनुगमन गर्नुपर्छ र अनुगमन गर्दा साना पसलदेखि ठूला किनमेल केन्द्रसम्म गरिनुपर्छ। दधी खतिवडाको धारणा छ, पहिला त उपभोक्ता आफै चनाखो हुनुपर्छ। अंकित मूल्यभन्दा ज्यादा रकम असुल्ने कालोबजारी व्यापारी र बिचौलिया विरुद्ध दरिलो अनुगमन गरी कारबाही गरिनुपर्छ। भानु न्यौपानेले लेखेका छन्, अचानकको पीडा खुकुरीलाई के थाहा भने झै महँगीको पीडा अनुगमन गर्नेलाई के थाहा। मारमा पर्ने गरिब जनता हो। त्यसैले अनुगमनका लागि सबैले आफ्नो ठाउँबाट सक्दो दबाब दिन जरुरी छ। विकास गौतमको सुझाव छ, यो हरेक वर्षको समस्या हो। सरकारले अनुगमन चाड पर्वमा मात्र होइन अरू समयमा पनि गर्नुपर्छ। चाड पर्वमा सामानको खरिद बिक्री बढी मात्रामा हुने हुँदा अलि बढी सुनिएको हो। यसमा स्वयं उपभोक्ता पनि सजग हुने, सामान खरिद गरेको बिल लिने, बढी मूल्य तिर्नु परे वा कालोबजारी भएको पाइएमा प्रमाण सहित सम्बन्धित निकायमा उजुरी गरे कारबाही हुन्छ। हामीले गर्ने काम गरेपछि बाँकी कारबाहीको काम त सरकारी अधिकारीको हो। अनि सुशीला सिलवाल लेख्छिन्, अनुगमन गर्नेले कालोबजारी गर्ने व्यापारीले थाहा नपाउने गरी गर्नुपर्छ। आज अनुगमन हुन्छ भन्ने थाहा भएपछि व्यापारी सटर बन्द गरेर हिँडिदिन्छन्। अर्को पटक अनुगमन गर्ने भनेको अर्को वर्ष मात्रै हो। बढ्न त सबै सामानकै मूल्य बढेको छ, तर धेरै चाहिँ खाने तेलकै हो। अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। तालिबानको धार्मिक प्रहरीका एक कुख्यात पूर्व प्रमुखले मृत्युदण्ड र शरीरका अंग काट्ने जस्ता कठोर सजायहरू अफगानिस्तानमा पुनर्बहाली हुने चेतावनी दिएका छन्। तर त्यस्ता सजायहरूको कार्यान्वयन विगतमा जस्तो सार्वजनिक स्थलहरूमा नगरिने उनले बताए। बीबीसी विवरणहरूमा आधारित एक रिपोर्ट सुनौ सञ्जय ढकालबाट। हाल कारागार प्रमुख रहेका मुल्ला नुरुद्दिन तुराबीले अंग काट्ने सम्बन्धी सजाय सुरक्षाका लागि आवश्यक भएको समाचार संस्था एपीलाई बताएका छन्। सन् 1990 को दशकमा तालिबानले आफ्नो शासनकालमा त्यस्ता सजायहरू सार्वजनिक स्थलहरूमा दिने गरेका थिए। यद्यपि विगतमा सार्वजनिक स्थलहरूमा दिने गरिएका मृत्युदण्डको आलोचना भएको कुरा तुराबीले खारेज गरे। गत अगस्त 15 मा अफगानिस्तानमाथि नियन्त्रण कायम गरे यता तालिबानले विगतको भन्दा नरम शासन गरिने बताउँदै आएका छन्। तर देशभरि मानवाधिकार उल्लङ्घन भएका भनिएका थुप्रै घटनाहरू बाहिर आएका छन्। हेरातमा प्रतिष्ठित महिलाहरू घर बाहिर हिँडुल गर्न पाउने स्वतन्त्रताका पक्षधरहरू र पोसाक सम्बन्धी नियम पालना गर्न अस्वीकार गर्ने महिलाहरूको खोजी गर्दै तालिबान लडाकुहरू हिँडेको पाइएको अधिकारवादी संस्था ह्युमन राइट्स वाचले बिहिबार जनाएको थियो। काबुलमाथि तालिबानले नियन्त्रण कायम गर्नुभन्दा केही दिन अगाडि बाल्खमा तालिबानका एक न्यायाधीश हाजी बदरुद्दिनले इस्लामिक कानूनको कठोर व्याख्यालाई आफूले समर्थन गर्ने बीबीसी संवाददाता सिकन्दर करमानीलाई बताएका थिए। विगतका कामका कारण संयुक्त राष्ट्रसङ्घले आर्थिक प्रतिबन्ध लगाएका व्यक्तिहरूको सूचीमा रहेका तुराबीले सार्वजनिक स्थलमा सजायहरू दिने या नदिने विषयमा मन्त्री परिषदमा छलफल भइरहेको र त्यसबारे नीति बनाइने बताए। सन् 1990 को दशकमा काबुलका खेलकुद रङ्गशालाहरूमा अथवा ईदगाहमा मृत्युदण्डका सजाय दिने गरिन्थ्यो। त्यसबेला तुराबी न्याय मन्त्रीका साथै सदाचार विस्तार तथा दुराचार नियन्त्रण मामिला प्रमुख थिए। सञ्जय ढकाल। अब साँझ पखको अन्तिम विषय। यो साता ज्येष्ठ नागरिकहरूको स्वास्थ्य सम्बन्धी सम्मेलन राजधानीमा आयोजना गरिएको थियो, जसमा बुढ्यौलीलाई बोझको साटो स्वस्थ जीवनशैली मार्फत सहज बनाउने विषयमा विज्ञहरूले छलफल गरे। अहिले विश्वव्यापी कोविड महामारीका समयमा ज्येष्ठ नागरिकहरू थप जोखिममा पनि परेका छन्। यसै सिलसिलामा साथी सञ्जय ढकालले ज्येष्ठ नागरिकहरूको स्वास्थ्य उपचारका विज्ञ डाक्टर रमेश कणेललाई सम्पर्क गरी शुरूमा सोधेका छन्, कोविड तथा अन्य रोग व्याधिबाट जोगिएर सुरक्षित बुढ्यौली प्रवर्धन गर्न के गर्नुपर्छ? ज्येष्ठ नागरिकहरूको स्वास्थ्यलाई संसारभर नै नेपालमा पनि अभियसली खासै प्राथमिकताको सूचीमा राखेको चाहिँ हामीले पाइँदैन। ज्येष्ठ नागरिकहरू समाजमा पनि अलिअलि अवहेलित प्रत्यक्ष अथवा परोक्ष रूपमा, र त्यो कुरा चाहिँ स्वास्थ्यमा पनि रिफ्लेक्ट भएको चाहिँ हामी पाउँछौँ। त्यो सुन्दा चाहिँ अलि अप्रिय लाग्छ, जुन समाजमा पूर्वीय दर्शनमा हामी पितृदेवो भव मातृदेवो भव भनेर भन्छौँ। तर सरसरी हेर्दा बालबालिकाको स्वास्थ्य, युवा स्वास्थ्य र वयस्कको स्वास्थ्यलाई प्राथमिकता राख्दा पनि ज्येष्ठ नागरिकको स्वास्थ्य
स्वास्थ्यलाई प्राथमिकता राखेको पाइँदैन। त्यो कुरा चाहिँ हाम्रो पोलिसीहरूमा पनि रिफ्लेक्ट भइरहेको छ। हाम्रा जति पनि पोलिसी बन्छन् तिनमा पनि ज्येष्ठ नारीको स्वास्थ्यलाई खासै प्राथमिकताको सूचीमा नराखिएको चाहिँ हामीले पाइरहेका हुन्छौँ। सुरुमा के गर्नु पर्यो भन्दा परिवारभित्रैदेखि नै र समुदायमा समाजले नै ज्येष्ठ नागरिकहरूको स्वास्थ्यलाई प्राथमिकताको सूचीमा राख्नै पर्ने हो र ज्येष्ठ नागरिकहरूको स्वास्थ्यमा गर्ने जुन खर्च हुन्छ अथवा त्यसमा पैसा लाग्छ त्यो चाहिँ लगानी हो, खर्च होइन। र ज्येष्ठ नागरिकहरूले पनि स्वस्थ भएर रहन सक्नु भने उहाँले समाजमा त्यही योगदान पुर्याउन सक्नुहुन्छ भन्ने सोच हामीले विस्तार गर्न सक्यौँ भने ज्येष्ठ नागरिकहरूको स्वास्थ्य पनि सहज हुन्छ, सरल हुन्छ। अब हामीले हेर्दाखेरि त अब ज्येष्ठ नागरिक भनेर अब निश्चित उमेरभन्दा माथिका मानिसहरूलाई चाहिँ विभिन्न खालका रोगहरूमा उपचारमा छुट सुविधाहरू सरकारले दिएको देखिन्छ होइन। अब डाक्टर साहबको विचारमा चाहिँ नीतिगत रूपमा अनि उपचार सुविधाका हिसाबमा के चाहिँ अपुग छन्? केही सूचीकृत रोगहरूलाई मात्रै 8-10वटा सूचीकृत रोगहरूलाई मात्रै उपचार सुविधा दिएको छ। 1 लाख रुपियाँ बराबरको उपचारमा लाग्ने खर्च बेहोर्ने भन्ने कुरा छ। अल्जाइमर्स रोग भए, पार्किन्सन रोग भए, क्यान्सरका रोगहरू भए, मुटु सम्बन्धी रोगहरू भए। तर ज्येष्ठ नागरिकमा ती रोगहरू मात्रै नभएर अन्य 100 किसिमका रोगहरू हुन्छन् जसले ज्येष्ठ नागरिकहरूलाई प्रताडित गरिरहेका हुन्छन्। र अर्को कुरा चाहिँ नेपाल सरकार एउटा कार्यक्रम सकारात्मक रूपमा त त्यसलाई लिन सकिन्छ। केही सीमित अस्पतालहरूमा ज्येष्ठ नागरिक वार्ड तथा ज्येष्ठ नागरिक स्वास्थ्य सेवा चाहिँ सुरु गरिएको छ। तर त्यो पनि अलिक प्रभावकारी रूपमा सञ्चालन गर्न सकिएको छैन। त्यहाँ हामीले भौतिक एउटा पूर्वाधार त तयार गऱ्यौँ, तर तत्सम्बन्धी आवश्यक जनशक्ति जुन चिकित्सक ज्येष्ठ नागरिक रोग विशेषज्ञहरूको कुरा छ, ज्येष्ठ नागरिकसँग सम्बन्धित नर्सिङ जिरियाट्रिक नर्सिङको कुरा छ, तदनुरूप व्यवस्था गर्न नसकिएको हुनाले ती सूचीकृत अस्पतालहरूमा पनि त्यो सेवा प्रभावकारी रूपमा सञ्चालन गर्न सकिएको छैन। अर्को चाहिँ नेपालमा कस्तो छ भने ज्येष्ठ नागरिकहरू पनि धेरै जसो अनौपचारिक क्षेत्रमा काम गरिरहेका ज्येष्ठ नागरिकहरू धेरै छन् र पेन्सन लिने ज्येष्ठ नागरिकहरू सङ्ख्या भर्खर मात्रै बढ्न गइरहेको हुनाले ज्येष्ठ नागरिकहरूको जुन स्वास्थ्यमा जुन एफोर्डेबिलिटीको कुरा गर्छौँ हामी त्यो पनि अलिक कमजोर भइरहेको हुनाले जबसम्म हामी बिमालाई सरलीकृत गर्दैनौँ तबसम्म ज्येष्ठ नागरिकहरूको जुन उपचारमा पहुँच छ, गुणात्मक उपचार मात्रै नभएर गुणात्मक उपचारमा पहुँच छ, त्यसलाई पनि हामीले पूर्ण रूपमा प्रत्याभूत नै गर्न सकिन्न। ज्येष्ठ नागरिकलाई छुट्टै बिमाको व्यवस्था हाम्रो ट्रेन्ड के छ भन्दा चाहिँ परिवारले बिमा गरिदियो भने मात्रै ज्येष्ठ नागरिकहरूको बिमा भइरहन्छ। जुन राष्ट्रिय बिमा कार्यक्रम पनि त्यति सफल कार्यान्वयन पनि त्यसको एउटा बहसको विषय हुन सक्छ। त्यही भएर ज्येष्ठ नागरिकहरूको जस्तो 70 वर्षभन्दा माथिको प्रिमियम सरकारले तिरिदिने भन्नुभन्दा पनि ज्येष्ठ नागरिकहरू 70 वर्षभन्दा माथिका कोही छन् भने उनीहरूको निःशुल्क रूपमा रोगहरूको उपचार हुन्छ। त्यो नीति नियम तदनुरूपको बनाउन सक्यो भने उहाँहरूको उपचार पनि अलिक सहज रूपमा हुन्थ्यो। अब जस्तो हामीले सामान्य रूपमा बुझ्दाखेरि त अब कसैलाई मुटु रोग लाग्यो भने मुटु रोगको डाक्टर कहाँ जाने, क्यान्सर रोग लाग्यो भने क्यान्सर कहाँ जाने, छाती रोग भयो भने त्यही अनुसार जाने। अब यो अहिले जुन ज्येष्ठ नागरिकहरूको लागि भनेर जेरियाट्रिक्स भन्ने नयाँ छुट्टा डिसिप्लिन नै आएको छ होइन, त्यो किन त्यो चाहिँ जरुरी भयो? एकदम शान्तपूर्ण प्रश्न गर्नुभयो हजुरले। कस्तो छ भन्दा ज्येष्ठ नागरिकको उपचार भनेको अङ्गको मात्रै उपचार होइन र स्वास्थ्य भनेको जहिले पनि हामी जुन शारीरिक स्वास्थ्य मात्रै कुरा गरिरहेछौँ होइन, र कुनै पनि एउटा स्वास्थ्यले व्यक्तिलाई शारीरिक रूपमा कमजोर मात्रै नभएर उसलाई मानसिक रूपमा त्यसरी सामाजिक रूपमा र आध्यात्मिक रूपमा पनि कमजोर गराइरहेको हुन्छ। हाम्रो विश्व स्वास्थ्य सङ्गठनको स्वास्थ्य सम्बन्धी परिभाषाले पनि त्यो कुरालाई इङ्गित गर्छ। र ज्येष्ठ नागरिकहरूमा कस्तो हुन्छ भने एउटा मात्रै रोग नलाएर शरीरमा विभिन्न किसिमका रोगहरू एकैसाथ देखिएका हुन्छन् जुनलाई हामी मल्टिमर्बिडिटी भन्छौँ। र जस्तै म एउटा सानो उदाहरण दिन चाहन्छु। एउटा मुटु रोग भएको मान्छेलाई सँगसँगै मृगौला सम्बन्धी रोग हुन सक्छ, सँगसँगै उसलाई मानसिक रोग जस्तै डिप्रेसन, अल्जाइमर जस्ता रोगहरू पनि हुन सक्छन्, पार्किन्सन जस्ता रोगहरू पनि हुन सक्छन्, उसलाई कब्जियतको समस्या पनि हुन सक्छ, घोडा दुख्ने पनि समस्या हुन सक्छ। यदि हामी हरेक रोगको लागि हरेक अङ्गको लागि उपचार गर्न विशेषज्ञ चिकित्सक खोज्दै गयो भने त त्यहाँ 100 विशेषज्ञ चिकित्सकहरू आवश्यक पर्छन्। तर ज्येष्ठ नागरिक रोग विशेषज्ञ भनेका ती हुन् जसले चाहिँ ती 100 रोगहरूलाई एउटै छातामुनि रहेर हेर्न सक्छन्, त्यसको व्यवस्थापनमा योगदान दिन सक्छन् र आवश्यक पर्यो भने त्यही हिसाबले हामी विशेषज्ञहरूको छुट्टै सेवा पनि लिन सकिन्छ। त्यही भएर ज्येष्ठ नागरिक रोग विशेषज्ञ भनेको त्यो रोगको मात्रै अङ्गको मात्रै उपचार गर्न नगर्ने भएर ज्येष्ठ नागरिकहरूको सामाजिक आर्थिक परिवेशमा कसरी उपचार गर्ने, त्यसलाई औषधिले नै उपचार गर्नुपर्छ कि उनीहरूलाई जस्तो हामी फिजियोथेरापीका कुराहरू हुन्छन्, त्यसै गरी पोषणका कुराहरू हुन्छन्, यी सबै कुरालाई एकसाथ एउटा आँखाले हेरेर जुन रोगको व्यवस्थापन गर्न सकिन्छ त्यो कलामा चाहिँ ज्येष्ठ नागरिक रोग विशेषज्ञहरू चाहिँ निपुण हुने भएकोले त्यो चाहिँ आवश्यक छ भनेर हामीले भन्छौँ। अब गएको 1-1.5 वर्ष यता कोभिडले पनि ज्येष्ठ नागरिकहरूलाई धेरै प्रभाव पार्यो
विश्वभरि नेपालमा पनि पार्यो। अब कोभिडदेखि लिएर नन कोभिड विभिन्न रोगहरूले च्याप्ने गर्छ ज्येष्ठ नागरिकलाई। खास गरी नेपालको सन्दर्भमा चाहिँ कस्ता कस्ता रोग धेरै लाग्दो रहेछ ज्येष्ठ नागरिकहरूलाई? ज्येष्ठ नागरिकमा अब एक त शरीरको रोग प्रतिरोधात्मक क्षमता जुन हामी इम्युनिटी भन्छ त्यो कमजोर हुनुको कारणले उहाँलाई सरुवा रोग पनि लाग्छन् जुन चाहिँ हामी कोभिडले प्रमाणित गरिसक्यो है। अर्को चाहिँ के हुन्छ भने उमेर ढल्दै जाँदा जुन शरीरका अंग प्रत्यङ्गहरूको क्षमतामा ह्रास आउँदै जान्छ त्यसले गर्दा यो नसर्ने रोगहरू जुन हामी एनसिडीज भन्छौँ त्यो चाहिँ एकदम बढी नै देखिन्छ। हामीले सरसर्ती हेर्दैछौँ भने हरेक अङ्गका दीर्घ रोगहरू चाहिँ ज्येष्ठ नागरिकहरूमा देखिरहेका हुन्छन् र त्यो चाहिँ एउटै ज्येष्ठ नागरिकमा 4-5वटा अङ्गका दीर्घ रोगहरू सँगसँगै देखिरहेका हुन्छन्। र नेपालमा सबैभन्दा कमन भनेको चाहिँ जुन उच्च रक्तचापको समस्या छ, हाइपरटेन्सनको समस्या छ, त्यो लगभग 40% ज्येष्ठ नागरिकहरूमा देखिन्छ। त्यसले गर्दा मधुमेहको समस्या लगभग 20% ज्येष्ठ नागरिकहरूमा देखिन्छ। मस्तिष्क सम्बन्धी जुन दीर्घ रोग छन् जुन चाहिँ हामी अल्जाइमर्स डिमेन्सिया भन्छ, त्यस्तै गरी यो मानसिक समस्याहरू जुन उदासीको समस्या छ, डिप्रेसन जन्ने समस्या, आत्तिने रोग जसलाई हामी एन्जाइटी डिसअर्डर भन्छौँ, त्यो लगायत यो पिसाबहरू चुइने रोगहरू भयो जसलाई हामी इन्कन्टिनेन्स भन्छौँ, त्यसरी क्यान्सर जन्ने रोगहरू, अर्बुद रोगहरू त्यही हिसाबले नै ज्येष्ठ नागरिकमा एकदम धेरै देखिन्छ। त्यसरी अब हामीले त्यसलाई रोग मान्ने कि नमान्ने तर ज्येष्ठ नागरिकलाई निकै नै पीडा दिइरहेको हुन्छ। त्यो भनेको भोक कम लाग्ने, निन्द्रा पातलो लाग्ने, जोर्नीहरू दुख्ने समस्या, सम्पूर्ण रोगहरूले चाहिँ ज्येष्ठ नागरिकलाई चाहिँ गिजोलेको हुन्छ। अन्त्यमा डाक्टर साहब यो बिस्तारै हाम्रो समाज पनि एकाङ्गी खालको बन्दैछ। वृद्धावस्थामा छोराछोरीहरू विदेशमा रहने, उनीहरू एक्लै घर समाजमा रहनुपर्ने अवस्था पनि धेरै ज्येष्ठ नागरिकहरूका लागि निम्तिँदैछ। यस्तो बेला शारीरिक साथसाथै मानसिक स्वास्थ्यको पनि उनीहरूले कसरी ख्याल राख्ने घरमै चाहिँ? अब यसलाई म एक हिसाबले विडम्बना नै मान्छु। अब ज्येष्ठ नागरिकहरू जो जिन्दगी भएर आफ्ना बालबालिकाहरू आफ्नो खुट्टामा उभिउन् भनेर दशकौँ त्यसमा आफ्नो योगदान दिइरहेका ज्येष्ठ नागरिकहरू जब उहाँहरू 70-80 वर्ष 90 वर्ष पुग्नुहुन्छ र एउटा साथको जरुरी हुन्छ, त्यो बेलामा नै छोराछोरीहरूले छोडेर हिँड्ने अवस्था चाहिँ हाम्रो समाजमा देखिरहेको छ। त्यही भएर अब ज्येष्ठ नागरिकहरूले अब यो ट्रेन्डलाई बदल्छौँ भनेर लाग्नु चाहिँ अब सम्भव पनि नहोला। अब यो भूमण्डलीकरणको कुरा छ, अर्बनाइजेसनको कुरा छ होइन, त्यो कारणले सम्भव होला नहोला। तर परिवारका जुन यङ्गर जेनेरेसनहरू छन् उनीहरूले चाहिँ आफ्नो घरमा रहेका ज्येष्ठ नागरिकहरूको अवस्था के छ भने त्यसमा चाहिँ अत्यावधिक हुनै पर्ने हुन्छ, अपडेट हुनै पर्ने हुन्छ। त्यहाँ भौतिक रूपमा उपस्थित हुन सक्ने अवस्था छैन भने पनि एउटा प्रणाली मार्फत अहिले हामी जुन होम नर्सिङको कुरा गरिरहेका छौँ, केयरटेकर, होम बेस्ड केयरटेकरहरूको कुरा गरी स्याहारकर्ताहरूको कुरा गरिरहेका छौँ, त्यो मार्फत भए पनि ती ज्येष्ठ नागरिकहरूको नियमित स्वास्थ्य अवस्था कस्तो छ, उहाँहरूलाई दैनिक जीवनयापनका विभिन्न क्रियाकलापमा सहयोग चाहिन्छ कि छैन, त्यो चाहिँ प्रत्याभूत गर्ने जिम्मेवारी चाहिँ ती यङ्गर जेनेरेसनको हो। र सम्भव भएसम्म त भौतिक रूपमै ती जीवनका उत्तानवर्गमा रहेका ज्येष्ठ नागरिकहरूसँग सँगै जीवन बिताउनु नै सबैको उद्देश्य हुनुपर्छ। र अर्को कुरा चाहिँ ज्येष्ठ नागरिकहरूले पनि अबदेखि नै सोच्नुपर्छ कि अब अहिलेका युवाहरू जो पछि गएर ज्येष्ठ नागरिक हुन्छन् उनीहरूले पनि सोच्नुपर्छ कि म 70-80-90 वर्षको उमेरमा जब म अझै अरूमाथि निर्भर हुने अवस्था रहन्छ त्यो बेलामा म कसरी आफूलाई सक्षम बनाउने, त्यो अरूको सहयोग लिएर हुन्छ कि अहिले चाहिँ हाम्रो फर्मल केयर गिभरहरूको कन्सेप्ट पनि आइरहेको छ, त्यस मार्फत हुन्छ कि अथवा केयर होमहरूमा बस्ने कुराहरू छ। हुन त म त्यसको पूर्ण रूपमा समर्थन चाहिँ गर्दिनँ, तर एउटा बाध्यात्मक अवस्थामा केयर होममा बस्ने हो कि अब जुन आरोग्य आश्रमहरूमा बस्ने हो कि अथवा यो ओल्ड एज यो ज्येष्ठ नागरिकहरूको एउटा समुदाय नै बनाउने ओल्ड एज भिलेजको कन्सेप्टमा जान सकिन्छ कि त्यो पूर्वाधारहरूको निर्माण गर्ने र पूर्वाधारहरूको योजना बनाउने पनि अब समय आइसकेको जस्तो लाग्छ मलाई। त्यही भएर हरेक अहिलेको युवाहरूले वयस्कहरूले चाहिँ जब हामी पछि ज्येष्ठ नागरिक हुन्छौँ कसरी आफ्नो जीवनलाई सहज बनाउने, सरल बनाउने, स्वस्थ बनाउने चाहिँ त्यो आजकै दिनबाट सोच्न आवश्यक छ। उनी थिए ज्येष्ठ नागरिकहरूको स्वास्थ्य उपचारका विज्ञ डाक्टर रमेश कणेल, साथी सञ्जय ढकालसँग कुरा गर्दै। हाम्रो कार्यक्रम तपाईँ हाम्रो वेबसाइट www.bbcnepali.com मा गएर आफूले चाहेको समयमा पनि पढ्न र सुन्न सक्नुहुन्छ। हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यही सकिन्छ। अब हामी सोमबार बिहान 7:15 बजे बिहानी पख लिएर आउनेछौँ। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।